विदाउट मास्क जो है ना सेल करेंगे और ना किसी को बेसिकली वो अपनी ग्रॉसरी या जितने भी एसेंशियल प्रोडक्ट से बेचेंगे। इससे ये होगा कि सेल्फ रेगुलेशन, लोग खुद समझेंगे कि विदाउट वेयरिंग द मास्क, विदाउट अडॉप्टिंग दिस कोविड अप्रोप्रिएट बिहेवियर हम मार्केट से कोई चीज़ नहीं खरीद सकते हैं। तो वी विल एंश्योर ये फील्ड में इम्प्लीमेंट हो। और जो जितने भी हमारे बेसिकली जो मार्केट प्लेसेस हैं, स्पेशली जो हमारे मार्केट हाट्स हैं, वी विल एंश्योर कि वहाँ पर ये जो ऑर्डर है इट विल बी इम्प्लीमेंटेड इन लेटर एंड स्पिरिट। सेकेंड, हमारे वहाँ पुलिस के भी रिप्रेजेंटेटिव्स थे, दे विल बी ऑल्सो इन द फील्ड। हमारा जो फर्स्ट एंड फॉरमोस्ट जो एक्शन रहेगा दैट इज़ पर्सुएशन, सेंसिटाइजेशन। उसके बाद हम जो है if situation warrant is so, we will take serious action and strict action against the violators of these rules। तो इसमें हमारे म्यूनसिपैलिटी से भी लोग आए थे। वी विल एंश्योर दैट कि जितने भी हमारे मार्केट प्लेसेस हैं वहाँ पर हम कंटिन्यूसली जो है सैनिटेशन ड्राइव स्टार्ट करेंगे। प्लस जितना भी पब्लिसिटी मटेरियल जो है, DICO के रिप्रेजेंटेटिव्स थे, दे विल पुट द पब्लिसिटी मटेरियल्स कि वेयरिंग ऑफ मास्क, फिजिकल डिस्टेंसिंग, दीज आर वेरी इंपॉर्टेंट बेसिकली क्राइटेरियाज टू ब्रेक दिस साइकिल। तो इसी पे बेसिकली आज मीटिंग रही है। और सेकंड, हमने आज जो चैम्बर ऑफ कॉमर्स हैं या जितने भी मार्केट प्रेसिडेंट्स थे या सेक्रेटरीज थे, उन्होंने भी अपने अपने सजेशंस दिए हैं, उनके भी कुछ इश्यूज थे। अपार्ट फ्रॉम दैट, हमारा जो म्यूनसिपैलिटी रिलेटेड जितने भी सिविक सर्विसेज हैं उन पे भी बेसिकली बेसिक इश्यूज डिस्कस हुए हैं। एंड नेक्स्ट टाइम वी आर बेसिकली सिटिंग विद ऑल दीज पीपल रिगार्डिंग प्रोवाइडिंग बेसिक सर्विसेज लाइक जो ट्रेड लाइसेंस रहता है, प्रॉपर्टी टैक्स रिलेटेड इश्यूज हैं, टैक्स असेसमेंट रिलेटेड इश्यूज हैं, कंस्ट्रक्शन रिलेटेड इश्यूज हैं, इन पे भी हमारा डिस्कशन हो जाएगा। सो दैट हमारा ये जो दार्जिलिंग है इट विल बिकम फ्री फ्रॉम कोविड, नंबर 1। नंबर 2, यहाँ पर जो टूरिज्म जो डेस्टिनेशन है इस पे भी जो है वी विल फोकस कि यहाँ पर टूरिज्म जो है, टूरिज्म सेक्टर जो है ये और फ्लोरिश हो जाए और डिस्टर्ब ना हो बिकॉज ऑफ दिस कोविड। सर ये सारा जो अभी आ रहा है ये सभी तो पहले भी आया था सर, लेकिन ये मीटिंग का औचित्य समझ में नहीं आ रहा है सर कि ये क्यों जरूरी हुआ सर। नहीं, इसलिए बेसिकली यू हैव टू अंडरस्टैंड दैट दार्जिलिंग इज अ प्लेस जो टूरिस्ट डेस्टिनेशन, वन ऑफ द फेवरेबल टूरिस्ट डेस्टिनेशन इन इंडिया। अब यहाँ पर भी कुछ कुछ केसेस रिपोर्ट हुए हैं, डेथ्स रिपोर्ट हुए हैं। नाउ वी हैव टू पुट लॉट ऑफ एफर्ट्स बेसिकली सो दैट यहाँ पर जो कोविड फिगर्स हैं वो ज़ीरो आ जाए। बिकॉज अभी आप देख सकते हैं कि किसी भी जगह अगर टूरिस्ट जाता है उसकी जो प्राइम जो कंसर्न्स रहते हैं वो रहते हैं या तो सिक्योरिटी या तो कोरोना रहता है। तो फॉर दैट अनटिल एंड अनलेस यहाँ के जो ट्रेड हेड्स हैं वो सेंसिटाइज नहीं होंगे, यहाँ के लोग जो हैं सेंसिटाइज नहीं होंगे, वी विल नॉट बी एबल टू ब्रेक दिस साइकिल। तो मैं ये चाहता हूँ कि जो पॉसिबल नेक्स्ट जो कह रहे हैं कि थर्ड वेव आ सकती है, तो वी हैव टू मेक श्योर दैट उस थर्ड वेव को हम प्रिवेंट करें। और यहाँ जो टूरिज्म का जो एक विंडो रहता है उसमें फुल टूरिस्ट आ जाए, सो दैट यहाँ के जो लोग हैं दे विल गेट बेनिफिट आउट ऑफ दिस। दैट इज़ वाई अभी से जो ये हम प्रेपरेटरी आप देखेंगे, दिस इज अ प्रेपरेटरी मीटिंग। वी विल हैव लॉट ऑफ मीटिंग्स नॉट ओनली विद दीज एसोसिएशंस। हमारा इसके बाद जो मीटिंग्स रहेगा दैट विल बी हमारा डायरेक्ट पीपल टू पीपल कॉन्टैक्ट रहेगा, उनसे हम बेसिकली सुनेंगे। वी विल हैव लॉट ऑफ इश्यूज टू डिस्कस। थर्ड, हमारा जो मीडिया है दैट इज़ अ वेरी पावरफुल मीडियम जिसके ज़रिए हम ये इंफॉर्मेशन डिसमिनेट करते हैं। और उनका चाहे कोई भी डेवलपमेंट इशू हो या कोरोना जो रिलेटेड इश्यूज हैं उनका एक बहुत अहम रोल रहा है टू प्रिवेंट दिस। दैट इज़ वाई जितने भी स्टेक होल्डर्स हैं उनके साथ आप देखेंगे वी विल हैव अ कंटिन्यूअस इंटरेक्शन। और वी विल मेक श्योर दैट कि जो यहाँ टूरिस्ट का जो एक टूरिज्म का एक सीज़न रहता है वो फुली पोटेंशियली हम एक्सप्लॉयट करें और लोग उससे फ़ायदा लें। दैट्स वाई दीज आर द interventions which we are doing at this point of time. थैंक यू Thank you. सर। ये आज जो मीटिंग हुआ उस बारे में थोड़ा सा हमें जानकारी दीजिए सर। अच्छा, आज बेसिकली जो मीटिंग कन्वीन करने का पर्पस था वो था कि ऑन 14/6/2021 स्टेट गवर्नमेंट ने नए रिस्ट्रिक्शन जो है रूल्स इशू किए हैं, जिसमें जो ऑलरेडी कुछ इश्यूज थे रिस्ट्रिक्शंस के वो एग्जिस्टिंग ही रहेंगे और कुछ कुछ चीज़ें जो हैं जहाँ पर कुछ रिलैक्सेशंस दिया गया है।
तो इसमें जितने भी हमारे चैम्बर ऑफ कॉमर्स के लोग हैं, मार्केट एसोसिएशन के जो प्रेसिडेंट्स हैं, सेक्रेटरीज हैं, उनको आज मीटिंग के लिए बुलाया था। तो ऑब्जेक्टिव था कि वी शुड बेसिकली सेंसिटाइज देम हाउ टू बेसिकली ब्रेक दिस चेन ऑफ कोभिड। नमस्कार, बाबु गुप्ताको तर्फबाट सबैलाई यो सूचित गराउन चाहन्छु कि जो आज मिटिङ भयो, हाम्रो एडीएम साहब, एसडीओ साहब, भिसी साहब उहाँहरू बस्नुभएको थियो। जम्मै हाम्रो जो एसोसिएसनको प्रत्येक प्रतिनिधि उहाँहरू पनि आउनुभएको थियो। यसमा चाहिँ जो बङ्गाल गभर्मेन्टको जो हिजो दिनुभएको छ उहाँहरू त्यही फलो गरेर हामी यहाँ पनि त्यो गर्ने हाम्रो एसडीओ साहबले, डीएम साहबले भन्नुभयो। मास्क सबलाई जरुरी, बिना मास्कको कसैलाई मार्केटमा कुनै पनि बेचिकिनी नगरिदिने, उहाँलाई कुनै प्रकारको भित्र मतलब कि मार्केटमा पस्नु एलाउ छैन मास्क लगाएन भने। अनि त्यसको बादमा जो इसेन्सियल जो गुड्सहरू छ त्यो 7 to 11 जो उहाँ भन्नुभयो त्यो 7 to 11 नै हुन्छ। त्यसमा चाहिँ अलिकति त्यो रासिन दोकानको पनि कुरा आउँदैछ कि 7 to 11 खोल्दैछ रासिन दोकान। त्यसको बादमा फेरि 11 to 6 हुँदैछ। त्यसलाई चाहिँ अलिकति त्यो मिलाउने उहाँहरू के गर्नुहुन्छ त्यो त्यही अब भोलिदेखि हाम्रो त्यो हुन्छ। अब हेरौँ के कसो हुँदैछ। अरू सब प्राय सब डिस्टेन्सिङको पालन गर्नु अनि मास्क मोस्ट जरुरी छ भनेर उहाँ चाहिँ भन्नुभयो। तपाईँहरूले चाहिँ के प्रपोजल चाहिँ राख्नुभएको थियो? हाम्रो मतलब कि केही यस्तो प्रपोजल यस्तो थिएन। हामी सबभन्दा मेन छ कि हामी प्रपोजल हाम्रो मेन छ कि पहाडवासीलाई जति सक्दो बचाएर कोभिडको पेसेन्ट नभएर जाओस् हाम्रो पहाडवासी, यसकै हामी प्रयास गरिरहेको छु अनि आगे पनि हामी गर्नेछौँ कि बेसी भिडभाड बजारमा नहोस्। यस्तो प्रकारले मिलाएर हामी गरौँ कि जस्तो कि बिहान भिड भइहाल्दैछ 7 बजीदेखि लिएर 10 बजीसम्म अहिले चलिरहेको थियो आजसम्म। त्यो टाइममा रासिन दोकान पनि सब्जी दोकान पनि प्राय सब दोकान खोलेर भिड भइहाल्दैछ। त्यसलाई चाहिँ हामी अलिक मिलाउनु पर्छ। अनि हाम्रो मतलब कि पब्लिकलाई पनि म यो एउटा सुझाव दिन्छु कि तपाईहरू आफ्नो जो सौदा पानी जो तपाईहरू गर्नुहुँदैछ त्यो चाहिँ कमसेकम 2 दिन 3 दिनको लागि घरमा लानुहोस्। प्रत्येक दिन बजारमा नआइदिनुहोस्। त्यसको गर्नाले बजारमा भिड हुँदैछ। प्रत्येक दिन आउँदा सामान किन्दा एक दिन आएर एउटा सामान किनेर लग्यो फेरि लग्यो, त्यसो नगरिदिनुहोस्। तपाईँ 2-3 दिनको लागि सामान लानुहोस्। यहाँ ठन्डाको मौसम छ, बिग्रिँदैन, सब्जी पनि बिग्रिँदैन, रासिन पानी त छँदैछ सबैको घरमा। त यो चाहिँ फलो गर्नुहोस् तपाईहरू। तपाईँकै लागि हामी यो सब प्रयास हामी गर्दैछौँ। अनि भ्याक्सिनको जुन चाहिँ चलिरहेको थियो त्यसमा चाहिँ अहिले हाम्रोमा 18 to 44 प्लसको जुन चाहिँ छ 18 to 44 त्यो भ्याक्सिन हाम्रोमा अहिले प्रोभाइड भएको छैन, सकिहालेको छ। अनि त्यो चाहिँ आउनु बित्तिकै फेरि स्टार्ट हाम्रो हुन्छ। अहिले चाहिँ 45 को चल्दैछ हाम्रो यो। यसमा चाहिँ विशेष गरी हाम्रो एडीएम साहब, डीपीएलओ साहब अनि नगरपालिकाको हाम्रो सीपी साहबको बहुत बहुत धन्यवाद छ कि उहाँहरूको प्रयासको गर्नाले हाम्रो बजार समुदायको जति पनि व्यापारी वर्ग, लेबर वर्ग जति पनि हुन्छ उहाँहरूलाई भ्याक्सिन यति पाउनुभयो। यति कहीँ पनि यस्तो छैन। जुन चाहिँ सोसियल डिस्टेन्स लिएर है बजार मार्केटमा है, यो सोसियल डिस्टेन्स लिएर तपाईँहरूले कस्तो प्रकारको व्यवस्था गर्ने सोच राख्नु भएको छ? हाम्रो त्यो चाहिँ अब त्यही मतलब कम्ती यो चाहिँ जस्तो कि रासिन अब हामी यस्तो गर्दैछौँ कि भएन भने अलिक रासिन हामी 11 देखि 6 बजीसम्म नै गर्ने विचार हामी मिलाउँछौँ। तर म चाहिँ त्यो उस गरेको होइन। रासिन दोकान बिहान नखोल्नु। गभर्मेन्ट अर्डरमा चाहिँ बिहानदेखि नै गभर्मेन्ट अर्डरमा त क्लियरली लेखेको छ 7 देखि 11 एसेन्शियल हैन, एसेन्शियल। त्यसको बादमा त्यो ओन्ली एसेन्शियल है, त्यहाँदेखि त्यो बन्द भएर चाहिँ 11 देखि उता चाहिँ रिटेलर ठीक छ। अनि यसमा पनि मिलाउने र यसमा उयो गर्ने के कुरा हो? यस्तो कुरा मतलब कि त्यो भिडहरू भएर नजाओस् भनेर त्यो कतिवटा यो उस गर्नुपर्छ। दोकानहरू यदि भयो भने बीचमा अलिक ग्याप गरेर पनि उस मिलाउनु पर्छ पब्लिकलाई। त्यसलाई चाहिँ एडमिनिस्ट्रेसनले चाहिँ त्यो तपाईँको कुरालाई मान्यो कि तपाईँले आफ्नो इच्छाले के गर्नु?
त्यो हामी मानेर चल्छौँ उहाँको जो गभर्मेन्टको अर्डर जो छ। अर्को कुरो के छ भनेदेखिलाई चाहिँ कतिवटा दोकान हामीले देख्छौँ 4 बजी डेडलाइन दिएको छ, 5 बजीसम्म खुल्ला हुन्छ, पुलिस आयो भने बन्द गर्छ, म्युनिसिपालिटी आयो भने बन्द गर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले के एउटा एसोसिएसनले के गर्छ? त्यो चाहिँ जो छ कि अहिले कुनै पनि त्यो प्रकारको अहिले केही यस्तो छैन। त्यो जुन चाहिँ गभर्मेन्टको अर्डर छ त्यसैलाई हामी बजारको मान्छे, हामी पसले सङ्घ जति पनि हाम्रो बजारको दोकानदार छ त्यो चाहिँ फलो गरेर हामी हिँड्नेछौँ। अनि योभन्दा अगाडि त गभर्मेन्ट अर्डर त आएको हुन्छ, तर अहिलेसम्म फलो त राम्रो भएको देखिएन। खोल्नु चाहिँ एकुरेट टाइममा खोल्छ, बन्द गर्नु चाहिँ जुन चाहिँ टाइम छ त्यो भन्दा कतिवटा दोकान अलिकति टाइम भन्दाखेरि अगाडि खोलेको हुन्छ है, त्यहाँदेखि पछाडि जुन चाहिँ टाइम हुन्छ टाइममा बन्द नगरेर अलिकति लापरवाही छ नि यस विषयमा तपाईँहरू के छ? हाम्रो दोकानदार पनि अलिक कन्सियस हुनुपर्छ यो सब लागि। पसलेको चाहिँ रोल के छ? पसलेलाई यसलाई कस्तो प्रकारले चाहिँ एक्सन लिने? यसको लागि हामी एक्सन अब लिन्छौँ। भोलिदेखि एकदम टाइममा खोल्ने अनि टाइममा बन्द गर्ने हामी एक्सन लिन्छौँ। अनि कुनै प्रकारको उहाँहरू यदि यताउति केही गर्नुभयो भने 10-15 मिनट आगे पछि हुनसक्छ, बन्द गर्नुमा अलिक टाइम लाग्छ यताउति त्यो, तर त्यतिभन्दा बेसी नजाओस्। होइन, उनीहरूले खोल्नुभन्दा अगाडिको जुन टाइम दिएको हुन्छ त्यो टाइमभन्दा अगाडि खोल्छ भने बन्द गर्दा पनि उनीहरूले अगाडि गर्दा के बिग्रिन्छ? त्यसमा के छ? त्यो त अब मान्छेको अब अगाडि खोल्नु हुँदैन, जुन चाहिँ टाइम दिएको छ त्यो फलो गर्नुपर्छ। त्यो त गल्ती गर्दैछ उहाँहरू जो पनि अगाडि खोलिरहेको छ, बन्द पनि पछाडि गरिरहेछ नि। यसमा त अब हाम्रो एसडिओ साहबले पनि भन्नुभयो यहाँ हाम्रो यो डिएसपी साहबलाई कि अलिकति यसमा चाहिँ विशेष अलिक ध्यान दिनु भनेर, बजारको लागि के कसो हुँदैछ भनेर। यसमा अब के कसो पुलिस पनि आएर आफ्नो टाइममा आफ्नो उहाँको रोल हुन्छ यसमा। पुलिसले आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो काम गरि नै रहेको छ, अहिले स्टिल पनि गर्दैछ। तपाईँहरू एउटा उयस होइन अर्गनाइजेसन तपाईँहरूको छ, पद पसले सङ्घबाट चाहिँ के छ तपाईँहरूको यसलाई कस्तो प्रकारले लिइरहेको? त्यही टाइममै हामी खोल्ने अनि टाइममै बन्द गर्ने। हामी अहिलेसम्म पद पसलेको भूमिका देखिएको छैन नि मार्केटमा। होइन, अहिले राम्रै चल्दैछ। अहिले लगभग 1 महिना भइसक्यो। 1 महिना भइसक्यो। पद पसले सङ्घले केही दिन अगाडि है एउटा प्रेस रिलिज गरेको थियो कि यसले नियमको उल्लङ्घन गर्यो भने हामी फाइन लगाउँछौँ, कारवाही गर्छौँ भनेर, तर अहिलेसम्म गरेको छैन नि। यसमा आउँदो दिनमा हामी यसमा विशेष ध्यान दिन्छौँ। होइन, साह्रै ढिलो भयो नि? हजुर, ढिलो त भयो, तर र पनि हामी यसमा विशेष हामी ध्यान दिन्छौँ। राउन्डअपहरू पनि गर्नुहुन्छ तपाईँहरूको सङ्घबाट? मेन छ कि कति बाहिरबाट आएको हाम्रो हुन्छ त्यो यो सब्जी मार्केटहरू सब लिएर सब्जीहरू लिएर उहाँहरूलाई पनि जानु अलिकति प्रब्लमै हुँदो रहेछ। त्यही लागि हामी मिलाउँदैछौँ कसो के हुँदैछ। यो जुन चाहिँ पार्सल लकडाउन गरेको छ नि, यो किन चाहिँ गरेको हो तपाईँलाई के लाग्छ? यो त हाम्रो कोभिडको बचाउनुको लागि चेन्जको। तर तपाईँलाई लाग्छ यसले चेन ब्रेक हुँदैछ? हुँदैछ। तपाईँलाई लाग्छ? अहिलेसम्म कन्ट्रोल हाम्रो बहुतै कन्ट्रोल भइरहेको छ। हाम्रो जुन चाहिँ भिजुअलमा आइरहेको छ, तर यसमा मेन छ कि मान्छे कन्सियस हुनुपर्छ। हामी भनेर हुँदैन, तपाईँ मान्छे कन्सियस भएन भने त्यो अब यतिकै भिड गरिदियो। यहाँ भनिरहेको छ कि 2 मिटरको डिस्टेन्सिङ राख्नुको लागि, तर हामी टाँसेर त्यसमा त किन्ने यो मास्कहरू पनि त्यसै केयरलेस गरिरहेको छ, बेच्ने पनि गरिरहेको छ। त्यसको लागि अब त्यो पनिसमेन्ट त्यो हुन्छ। तपाईँले चाहिँ अब हामी स्ट्रिक्टली हामी गर्नेछौँ, हामी एकदम स्ट्रिक्टली गर्नेछौँ। भोलिदेखि हामी एकदम स्ट्रिक्ट गर्छौँ। जुन चाहिँ मार्कहरू गर्नुपर्ने हुन्छ है सोसियल डिस्टेन्स लिएर, त्यो मार्कहरू पनि अलिकति गरिएको छैन नि। यसलाई लिएर के कस्तो छ? यस्तो गर्नु त गरेको छ कि यो बर्खाको गर्नाले कतिवटा सब त्यो हामी फिल्डमा तैनात छौँ, अहिलेसम्म देखिएको छैन कुनै पनि दोकानमा मार्किङ गरेको टाइम जुन चाहिँ छ नि, त्यही अब यो जुन चाहिँ टाइम छ अब भन्नु भएन यहाँ त, किनकि अब टाइम यस्तो मिलाउनु भएको छ माथिबाटै, हामी त केही गर्नु सक्दिनँ। 7 to 11 त्यसमा जम्मै अब जो पनि चाहिन्छ कि हामी बजारमा सौदा जे छ किनेर हामी लगिहाल्नु, भिड भइहाल्दैछ। त त्यो त्यही गर्नाले म एउटा उस गरेँ कि कमसेकम 2-3 दिनको सौदा तपाईँ घरमा लगेर राख्नुहोस्, कि घरिघरि बजारमा प्रत्येक दिन बजारमा नआउनुहोस्, घुम्नुको लागि नआउनुहोस्। घुम्नुको लागि बिहान बेलुका चौरस्ता छँदैछ, तर त्यसमा पनि तपाईँ भ्याक्सिन लिनुपर्छ। भोलिबाट टाइम अलिकति रिल्याक्सेसन दिएको छ धेरै है, छुटो दिएको छ। त्यसले गर्दाखेरि अबबाट तपाईँहरूले यो सोसियल डिस्टेन्स लिएर कुनै कारबाहीमा आउनुहुन्छ के हुनु? एकदम हामी आउनेवाला छौँ।